यहाँ त समाजमा थरको धेरै नै चासो हुन्छ मान्छेहरूलाई. अब सबभन्दा बढी प्रचलित दुवैतिर भनेको शर्मा हो, म हेर्दा बाहुन जस्तो पनि नदेखिने. त्यस कारण सबभन्दा सेफ चाहिँ सिंह हुन्छ, कि सिंह भनेपछि यतापट्टि नेवार जस्तो पनि, ठकुरी उतापट्टि ठकुरी जस्तो पनि हुने भएर चाहिँ म अस्मिता सिंह भन्न पुगेँ. यहाँ सिंह भन्ने बित्तिकै चाहिँ दलित बुझ्छन् है. त्यस कारण तिमीले चाहिँ तिम्रो बुवा पन्जाबी हो भन्नु अनि आमा चाहिँ नेपाली मूल हो भन्नु भन्दाखेरि, म 3 वर्ष पन्जाबीको छोरी भएर ताकि मलाई त्यहाँ कसैले दलित भनेर नबुझोस्, तर मेरो युद्धकालमा चाहिँ मेरो नाम अस्मिता सिंह राख्नुपर्ने बाध्यता थियो. किनकि अब थर के राख्ने, फेरि भारत र नेपालमा आवत जावत गरिराख्नु पर्ने, म त बोर्डर वार पार. धन्यवाद. म चाहिँ खास तपाईँले भनिहाल्नु पेटदेखिको भने आफ्नो मलाई नै जात व्यवस्था एक किसिमको जात व्यवस्था लाग्ने जस्तो हो. जन्मैदेखि चाहिँ राजनीति बुझ्ने यात्रा गर्ने भन्ने विचार, त्यसलाई मैले नकारात्मक रूपमा लिएको चाहिँ होइन, म कोसिस गर्छु तपाईँले भन्नुभएको कुरामा. म चाहिँ खास जात व्यवस्थाको बारेमा बुझ्न चाहने, सुन्न चाहने, पढ्न चाहने इच्छुक मान्छे हो, बोल्न चाहिँ त्यति इच्छुक मान्छे होइन. तर यो भनिरहँदा यहाँ आउँदै गर्दा फेरि किन नबोल्ने, यो विषयमा चाहिँ दलितहरूले मात्रै बोल्नुपर्ने, लेख्नुपर्ने, कराउनुपर्ने हो र जात व्यवस्थाको त म आफै पनि एउटा अभिन्न अङ्ग हो. दलित भन्ने शब्द आफै नै एउटा रिलेटिभ कन्सेप्ट हो होइन. कोही गैर दलित छ र त कोही दलित बनाइएको छ, कसैलाई तथाकथित उच्च जातको बन्नु छ र त कसैलाई तल्लो तथाकथित तल्लो जातको बनाइएको छ. त्यस कारण हामी पनि बोल्नुपर्छ, मैले पनि बोल्नुपर्छ भन्ने नै लागेर मैले यो संक्षिप्तमा चाहिँ अलिकति किताब केन्द्रित कुरा, अलिकति आफ्नो अनुभूतिजन्य कुराहरू र सँगसँगै अब मेरो अध्ययन पनि राजनीतिशास्त्र, मैले गर्ने काम पनि बढी राजनीति केन्द्रित नै भएको हुनाले म कहाँ उभिएर चाहिँ यो किताब पढेँ, बुझ्ने कोसिस गरेँ, त्यो विषय प्रवेश गर्ने भन्ने कुरा चाहिँ मैले अलिकति यो पृष्ठभूमिमा राख्न खोजेको के हो भने, मेरो पारिवारिक हिसाबले पनि मैले जात व्यवस्था लाई बुझेको चाहिँ यो दलित गैर दलित भन्दा पनि गैर दलित भित्रकै जुन विभेद थियो, कि म त अन्तर जातीय विवाह मेरो अभिभावकहरूले गर्नुभएको, बाहुन र नेवारले गरेको विवाहबाट म जन्मेको सन्तान, त्यसमा चाहिँ कस्तो खालको बाल्यकालमा मैले पहिलो पटक सुनेको, मैले त्यति धेरै भोग्नु त परेन होइन, तर सुन्दाखेरि नै अनौठो लाग्ने, विचित्रको लाग्ने, बाहुनभित्र पनि हामी जैसी बाहुन अरे भनेर जालान्तरमा बुझ्यौँ, किन हो त्यो, के हो जैसी बाहुन भन्दा पनि हाम्रो कुनै एउटा पुर्खा हजुरबा पनि हजुरबाले चाहिँ बिहा छिनिसकेको तर बिहा हुनुभन्दा अगाडि नै मृत्यु भइसकेको बालिका मै बालिकासँग चाहिँ बिहा गरेको हुनाले चाहिँ त्यो उपाध्याय बाहुनबाट झाएर जैसी बाहुन भएको अरे भन्दा अब त्यो सुन्दै विचित्र लाग्ने काठमाडौँमा जन्मेको हुर्केको मान्छेलाई. तर सबभन्दा बढी म बढी ठोकिएको चाहिँ युद्धकालमा, तपाईँहरूलाई म मानुषी भट्टराई भनेर थाहा छ, तर मेरो युद्धकालमा चाहिँ मेरो नाम अस्मिता सिंह राख्नुपर्ने बाध्यता थियो. किनकि अब थर के राख्ने, फेरि भारत र नेपालमा आवत जावत गरिराख्नुपर्ने, म त बोर्डर वार पार. यहाँ त समाजमा थरको धेरै नै चासो हुन्छ मान्छेहरूलाई. अब सबभन्दा बढी प्रचलित दुवैतिर भनेको शर्मा हो, म हेर्दा बाहुन जस्तो पनि नदेखिने. त्यस कारण सबभन्दा सेफ चाहिँ सिंह हुन्छ, कि सिंह भनेपछि यतापट्टि नेवार जस्तो पनि, ठकुरी उतापट्टि ठकुरी जस्तो पनि हुने भएर चाहिँ म अस्मिता सिंह भन्न पुगेँ. र पेदोङ भन्ने ठाउँमा जब म कक्षा 8 भर्ना हुन गएँ, त्यहाँ चाहिँ मलाई माओवादीकै एकजना नेताले तिमी सिंह त तिमीले राखेकैछौ, तर यहाँ चाहिँ पेदोङ भनेको त्यो दार्जिलिङ कालिम्पोङतिरको एरियामा, यहाँ सिंह भन्ने बित्तिकै चाहिँ दलित बुझ्छन् है. त्यस कारण तिमीले चाहिँ तिम्रो बुवा पन्जाबी हो भन्नु अनि आमा चाहिँ नेपाली मूलको हो भन्नु भन्दाखेरि, म 3 वर्ष पन्जाबीको छोरी भएर ताकि मलाई त्यहाँ कसैले दलित भनेर नबुझोस् भनेर भन्दा मलाई त्यो पनि बडो विचित्र लागेको थियो. त्यहाँदेखि प्रत्यक्ष रूपमा पहिलोपटक दलित हुनुको अर्थ के हुँदो रहेछ समाजमा होइन, साइकोलोजिकली पनि भौतिक रूपमा मैले त्यस्तो खेप्नु परेन, तर त्यो नहोस् अनावश्यक रूपमा नहोस् भनेर मलाई सचेत बनाइएको थियो. पछि त माओवादी आन्दोलनसँग जोडिएर कतिपय कुराहरू पढ्ने, सुन्ने, देख्ने मौका प्राप्त भयो. सैद्धान्तिक हिसाबले चाहिँ मैले पढ्न पाएको ब्याचलरमा हो, पोलिटिकल साइन्सभित्रै दलित पोलिटिक्स होइन,
र यो फेमिनिजम सम्बन्धी एउटा पेपरमा पनि हामी उमा चक्रवर्तीको दलित र वुमेन पेट्रियार्कीको सम्बन्ध पढ्दाखेरि अलिकति दलितभित्रको पनि विभेद होइन विशेष गरी दलित महिलाहरूमाथि हुने विभेदको बारेमा अलिकति साक्ष्य हुने अवसर प्राप्त भयो. तर अझ जीवन्त रूपमा प्रत्यक्ष रूपमा दलितभित्रको विभेद अब म त्यता प्रवेश गर्न चाहन्छु. मेरो आफ्नो सुरुवाती जीवनमा त गैर दलितभित्रको विभेदको मैले अनुभूति गरेँ. दलितभित्रैको अनुभूति चाहिँ मैले त्रिभुवन विश्वविद्यालयकै त्यो चौरहरूमा मैले देखेको सुनेको आफ्नै दलित मित्रहरूको प्रेम कथा सुन्दा होइन त्यहाँ चाहिँ अब कतिपय भनौँ न दर्जी साथीहरूको चाहिँ कामी साथीहरूसँग प्रेम पर्ने अनि त्यहाँ समस्या पर्ने होइन त्यो त्यो भने त्यो पनि मेरो लागि निकै अनौठो नौलो चिज थियो. त्यो मलाई थाहै थिएन. भनेपछि यसरी चाहिँ हाम्रो नेपाली समाजमा हरेक तहमा जीवनका हरेक स्टेपहरूमा चाहिँ यो जात व्यवस्थाले हामी कसरी अड्केका रहेछौँ भन्ने कुरा चाहिँ मैले अनुभूति गरेँ. र पछिल्लो कालखण्ड राजनीतिमा अलिकति बढी सक्रिय भइरहँदा जब दलितहरूको भातृ सङ्गठन बनाइन्छ पार्टीभित्र त्यहाँभित्रको अन्तर्सङ्घर्ष र पार्टीभित्र पनि हुने जुन वैचारिक अन्तर्सङ्घर्षहरू हुन्छन् त्यहाँ पनि दलितहरू बिचको जुन कित्तकाट हुन्थ्यो त्यो पनि वैचारिक आधारमा नभएर दलितभित्रको पनि कुन जातमा परिन्छ त्यसको आधारमा पनि वैचारिक कित्त अथवा त्यो जुन गुट उपगुटहरू भन्छ पार्टीहरूमा त्यहाँ विभाजित भएको देख्दा त्यो पनि निकै रोचक र चिन्ताजनक पनि लाग्यो. र हुँदै हुँदै पछिल्लो कडीमा यो जब लोकसेवा आयोगको आन्दोलनसँग जोडिन पुग्दा पनि त्यहाँ पनि अलिकति नियालेर हेर्दा गैर गैर दलित बिचको सम्बन्ध होइन उत्पीडित समुदायभित्रै पनि गैर दलितभित्रको सम्बन्ध दलितहरूभित्रको पनि आन्तरिक सङ्घर्षको कुरा आउन थाल्यो. र बढी चाहिँ जातीय रूपमा होइन अब वर्गीय रूपमा पनि प्रकट हुन थाल्यो. जस्तै जस्तै लोकसेवाको कुरा गर्दाखेरि त रिजर्भेसनको कुरा आउन थाल्यो. रिजर्भेसनको कुरा गर्दाखेरि एक त आम रूपमा ए रिजर्भेसन भन्ने बित्तिकै कहाँ वास्तविक दलितहरूले कहाँ पाएछन् र वास्तविक महिलाहरूले कहाँ पाएछन् र भन्ने त्यो एउटा आम यस्तो सामान्य डिस्कोर्स बनाइयो कि त्यहाँभित्र पनि भर्खर प्रकट हुन थालेको वर्गीय कुरा पनि त्यसलाई विशाल एउटा एक्जाजरेटेड रूपमा चाहिँ वर्ग विभाजन आइसक्यो कि पीडित समुदायमा भनेर जसरी आइरहेको छ यसले पनि यो किताबको महत्त्व बढाएको छ. र यही बेला चाहिँ यो किताब मेरो हातमा पढ्नु मैले पढ्न पाउनु चाहिँ मेरो लागि निकै नै महत्त्वपूर्ण रह्यो. निकै ज्ञानवर्धक छ. उहाँले व्याख्या गर्नुभयो सरस्वती एउटा पाटो महत्त्वपूर्ण पाटो उहाँले गर्नै भ्याउनु भएन. त्यो भनेको समस्या के हो भन्ने चाहिँ बढी व्याख्या गर्नुभयो. अब यसको लागि के गर्न सकिन्छ त भनेर राज्यको कोणबाट मात्रै चार बुँदा राख्नुभयो. तर उहाँ मलाई मन परेको यो किताबमा चाहिँ उहाँले कुनै सिद्धान्तलाई केन्द्रमा राखेर अथवा सिद्धान्तलाई नै पुष्टि गर्नको निम्ति लजिकहरू निर्माण गर्नुभएको छैन कि. कतिपय मैले त्यो किताबहरूमा देख्छु त्यो सिद्धान्तप्रति नै चाहे जुनसुकै होस् त्यो प्रतिको अलाइनमेन्टलाई चाहिँ ब्रेड राख्नको निम्ति अनि त्यसको सेरोफेरोमा हामी अनेकौँ विचार तर्कहरू ल्याउँछौँ. उहाँले चाहिँ समस्यालाई नै केन्द्रमा राखेर निकै फ्लेक्सिबल ढङ्गबाट व्यवहारिक कोणबाट सबै चिजहरू वैचारिक काम गर्नुपर्ने राजनीतिक काम गर्नुपर्ने सांस्कृतिक कामहरू के गर्नुपर्ने छ आर्थिक कोणबाट हामीले के गर्नुपर्ने छ यहाँसम्म कि यो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको कुरा पनि ल्याउनुभयो चाहिँ मलाई निकै अनौठो लागेको थियो. तर उहाँले जे होस् मैले अघि नै भने नि सिद्धान्तलाई पुष्टि गर्नको निम्ति होइन कि समस्यालाई किटान गरेर समाधानतर्फ जानको लागि हामीले के गर्न सक्छौँ भनेर थुप्रै आयामहरू उहाँले पेस गर्नुभएको मलाई चाहिँ त्यो किताबको चाहिँ त्यो पाटो मन परेको. यति भन्दा भन्दै मलाई अलिकति प्रश्न खुल्दो नै लागेको चाहिँ उहाँले दलितभित्रको विभेदको कुरा बढी गर्नुभयो. त्यो बुझ्न पनि मलाई अलिक सजिलो हो किनकि त्यो त प्रष्टै पनि भयो. अलिअलि अनुमान पनि थियो किताबबाट झन् प्रष्ट भयो कि यो त जात व्यवस्थाले नै लादेको हो. यो बाई चोइस दलितहरू आफैले निर्धारण गरेको होइन कि त्यो चाहिँ अभ्यास गर्न लगाइएको होइन कानुनको आडमा राजनीतिक उद्देश्य सहितको चाहिँ तपाईँले भनेअनुसार यो सांस्कृतिक विभेद छ होइन दलितभित्र भएको जुन विभेदहरू छ त्यो चाहिँ सांस्कृतिक विभेद बढी हो भन्नुभएको छ. त्यसलाई चाहिँ अझ व्याख्या विश्लेषण गर्नुपर्ने हो कि त्यसलाई अझ गृह कार्य बाँकी छ कि त्यो फाँटमा भन्ने मलाई लाग्छ. किनकि
त्यहाँ मात्रै छोड्दाखेरि अलि अलि अमूर्त भयो, समस्या किटानमै अलि अमूर्त भयो भने समाधानतर्फ जानको लागि केही समस्याहरू बाँकी रहन्छ। त्यस कारण बढी चाहिँ यो सांस्कृतिकै हो, यो जातीय पनि होइन, यो वर्णमा आधारित विभेद पनि होइन, धार्मिक विभेद पनि होइन भन्नुभएको छ। र किटान चाहिँ सांस्कृतिक विभेद हो जुन भन्नुभएको छ नि, त्यसमा अझ थप विश्लेषण तपाईँले गरिदिनुभयो भने मलाई बुझ्न अझ सजिलो हुन्थ्यो भन्ने लाग्यो। किनभने जस्तै भारतको एक निकै सानो केही प्याराग्राफमा मात्रै तपाईँले राख्नुभएको छ, तर म अब पोलिटिक्स पनि गर्ने मान्छे र भारतमा नै बढी चाहिँ दलितहरू नै सङ्गठित भएर आफ्नै पार्टी बनाएर एउटा इलेक्टोरल पोलिटिक्समा गएर केही परिणाम निकाल्न खोजेको चाहिँ भारतमा बढी हो। त्यहाँ चाहिँ लिगली कानुनी रूपमा त्यसलाई कोडिफाई नगरे पनि, होइन बाध्यकारी नबनाए पनि, त्यहाँ पनि दलितहरूको बिचमा त निकै विभेद छ। र त्यसको फाइदा चाहिँ पछिल्लो कालखण्डमा जबरजस्त रूपमा चाहिँ बिजेपीले उठाएको छ, होइन समग्र दलितहरूकै भोट पनि 12 हुँदै 24 हुँदै अहिले 33% पुग्यो पछिल्लो चुनावमा। झन् दलितहरूकै निम्ति जुन छुट्याइएको सेपरेट कन्स्टिट्युएन्सी हो, निर्वाचन क्षेत्र हो, त्यहाँ पनि उत्तर प्रदेशभित्र 17 मतलब 15 बिजेपीले लग्यो। बहुजन समाजवादी पार्टी जो आफै दलितहरूले बनायो भयो त्यसले 2 मात्र जित्यो। र बिजेपीले त्यो जित्नुको एउटा आधार, मुख्य आधार भनेको चाहिँ दलितहरूभित्रकै जुन अन्तर्विरोध छ त्यसलाई खेलेर चाहिँ त्यो फाइदा लिएको भन्ने पनि छ। किन त्यो समाजमा कानुनी रूपमा कोडिफाई नगर्दा पनि त्यो विभेदले यस्तो भयङ्कर राजनीतिक रूप लिएको छ कि यसलाई चाहिँ सांस्कृतिक विभेद मात्रै हो भन्न मिल्छ कि मिल्दैन, यसमा अरू पनि केही जटिलताहरू छन् कि भन्ने चाहिँ कता कता मलाई लागेको हो। त्यस कारण मेरो बढी रुचि चाहिँ यसको राजनीतिक परिणाम के छ। जस्तै इन्डियामा त भयङ्कर यसले भयानक रूप लियो, खतरा नै देखियो कि दलितहरू बिचको आन्तरिक विभेदलाई चाहिँ पार्टीहरूले मात्रै होइन कि कस्तो पार्टीले भन्दा यो हिन्दूवादी हिन्दू राष्ट्रवादी होइन विचारबाट प्रेरित त्यो लागू गर्न खोज्ने लाद्न खोज्ने पार्टीले नै यसको फाइदा लिनु भनेको थियो। यो ठुलो चुनौती हो हाम्रो निम्ति। त्यो नेपालमा हुबहु त्यसरी नै आउला जस्तो त मलाई लाग्दैन। त्यही पनि हामीले बेलैमा बुझ्नुपर्ने, पाठ सिक्नुपर्ने कुन कुन ठाउँ होला जस्तो लाग्छ। र अर्को चाहिँ मलाई राम्रो लागेको तपाईँहरूले तपाईँले यो किताबमा चाहिँ प्रष्टै भन्नुभएको छ कि यसमा चाहिँ कन्फ्युजन हुनै नपर्ने कुरा भनेको भित्र विभेद छ, सबै समुदायभित्र विभेद छ, त्यो विभेदलाई चाहिँ हामीले ढाकछोप गरेर होइन, होइन विभेद छैन अथवा यो चाहिँ निकै गौण कुरा हो भनेर चाहिँ त्यसलाई लुकाएर होइन कि जति खुल्ला रूपमा हामीले बहस गऱ्यौँ, समस्याको चिरफार गऱ्यौँ, त्यति नै हामी बढी लोकतान्त्रिक पनि हुन्छौँ, यसको समाधान पनि हामी निकाल्न सक्छौँ भन्ने कुरा मलाई मन पर्यो। र लास्टमा मैले भन्ने चाहिँ यो दलित र गैर दलितभित्रको विभेद चाहिँ जातीय विभेद नै हो उहाँले यहाँ केन्द्रित गर्नुभएको, किनकि सुरुमा त मलाई अलिकति यो लैङ्गिक र वर्गीय विभेद पनि हो कि भन्ने लागेको थियो। यो किताबमा लैङ्गिक विभेद र वर्गीय विभेदको चाहिँ त्यति धेरै अंश छैन, यसो केही ठाउँमा छुनु मात्र भएको छ। मूलत यो किताब चाहिँ जातीय विभेद, दलित र गैर दलितभित्र पनि जातीय विभेदकै कुरामा केन्द्रित हो। र अर्को मैले बुझ्न एकदम लास्टमा बुझ्न चाहेको चाहिँ दलितभित्रको चाहिँ मैले बुझेँ, तर यो बाहुनभित्र चाहिँ यो लेयरहरू सृजना गर्ने के कारणले होला। दलितको त नियोजित रूपमा त्यसलाई फुटाउर राज गर्नको निम्ति, एकीकृत हुन नदिनको निम्ति, होइन विद्रोह नगरोस् भनेर राज्यले नै नियोजित रूपमा ल्याएको त्यो व्यवस्था भन्ने बुझियो। तर शासक वर्गभित्रै वर्णभित्रै त्यो विभाजन ल्याउनुले कसको स्वार्थपूर्ति भयो, होइन त्यो उपाधि र जैसी टुक्राउनु अथवा अन्य त्यसले आखिर कसलाई फाइदा गर्यो, त्यो पछाडिको लजिक के होला भन्ने चिजमा चाहिँ म अझ पनि निकै के भन्ने म त्यो निकै नै अब्जर्भ लागिरहेको छ कि त्यसको त्यो पछाडिको लजिक चाहिँ के होला, त्यो चाहिँ मैले अझ जान्न पाए चाहिँ हुन्थ्यो भन्ने लागेको छ।